आदरणीय कलाकार प्रेम दाईसँग चरा संरक्षणको निम्ति एउटा सानो अभियानको थालनी गर्ने सानो जमर्को गरेका छौँ। इलाम माई भ्याली क्षेत्र चाहिँ चराको लागि निकै प्रिय बसोबास क्षेत्र हो, तर चरा संरक्षण हामी ठोस कामहरू हुन सकिरहेको छैन र हामीले चाहिँ चरा संरक्षणको निम्ति यो रुखमा चराको नक्सा बनाएर युवाहरूमा एक किसिमको चराप्रति आकर्षण गर्नको लागि सानो थालनी गर्ने जमर्को गरिरहेका छौँ। त्यसैको लागि हामीले यो पर सिरिजको रुख रोजेका छौँ। हिँड्नु पो अप्ठ्यारो हुने रहेछ यो चियाबारीको बिचमा। कसरी मान्छेले चिया टिप्छ है आमा, अप्ठ्यारो हुँदो रहेछ। र यो रुख चाहिँ मरिसकेको छ दाइ, तर पनि हाम्रो पेन्टिङ होइन र? ए पालुवा पो आएको रहेछ त। यहाँ चाहिँ अलिक ठुलो साइजको बन्नुपर्छ होला है प्रेम दाइ। चरा प्रेम एउटा अनौठो प्रेम हुँदो रहेछ। सुरुवातका दिनहरूमा त्यति साह्रो आकर्षित थिएन, अब बिस्तारै बिस्तारै यो चरा चाहिँ त्यति साह्रो चिनिँदैन। यो लाटो माया भनौँ न, यो लाटो माया चाहिँ फेरि अझै खतरा हुँदो रहेछ। लपडाँडाबाट केही अगाडि सुन्दर चियाबारीको बिचमा रहेको रुखमा हामीले यो पेन्टिङ बनाउन गइरहेका छौँ र यसको चाहिँ डेज 1 हो यो। आज चाहिँ हामी रङ मात्र पोत्नेछौँ अनि प्रेम दा भोलि गर्छौँ है पेन्टिङ चाहिँ भोलि गर्नेछौँ। साह्रै राम्रो सिनेरियो भइरहेछ, घाम डुब्न लागेको। प्रिय प्रेम दाई प्रेम दाई त हेर्नुहुन्छ एउटा दामी पिक्चर लिदिउँ भनेको। ल अब आयो है त। ल यहाँ भिडियोमै पिक्चर पनि खिच्न मिल्दो रहेछ कि। ल किप वाचिङ, किप लभिङ है। भोलि कस्तो नक्सा बन्छ यहाँको सामने अवश्य देखाउनेछौँ। र आज चाहिँ हामी यही सेतो पोत्छौँ यहाँ, र माथि पनि पोत्छौँ होला नि त। आज 2 ठाउँ सेतो पोत्नेछौँ। हो अलिक ठुलो बनाउनुपर्छ त, परबाट देख्दैन होला। अलिक उँभो चाहिँ ठेल्नुपर्छ कि, तर फेरि आफूले बनाउनु पनि पर्यो नि त नि। प्रेम दालाई यता हेर्नु त, अन्तिममा ठक्कसँग बन्द गरिदियो भेट्यो। थम्स अप दिनुहोस्।